नाच्न नजान्नेले आँगन टेढो भने जस्तो प्रधानमन्त्रीलाई काम गर्न कसले रोकेको छ? कसले रोकेको छ? प्रधानमन्त्री के भने केही गर्न नसक्ने, अनि पार्टीको के भने पार्टीको सिस्टमभित्र पनि प्रधानमन्त्री नबस्ने, अनि मलाई काम गर्न दिएन भनेर होइन भनेर के भनेदेखि उहाँको भन्ने कुरामा त कुनै तर्क छैन। प्रमुख विपक्षी दल त तपाईँ देखिहाल्नुभयो किन सुतेर बसेको स्थिति थियो, अहिले भर्खर न अलिकति जाग्न थालेको छ। आफ्नै पार्टीका मान्छेले अनि आफ्नो पार्टीका मान्छेले होइन उहाँलाई काम गर्न के हात समातेको छ त्यो छैन नि। अनि मैले घर व्यवहार चलाउन सकिनँ, घरका परिवारलाई चलाउन मैले सकिनँ भने घरमा आगो लाउने, अनि त्यसपछि के हो त भने मैले के काम गर्न सकिनँ, मैले भनेअनुसारको निर्देशन चलेन भनेर संविधान च्यात्ने, प्रधान न्यायाधीशलाई दोस्रो खिल्लात बनाउने चलखेल पो छ कि भन्ने पनि शङ्का गरेका छन्। चोलेन्द्र शमशेरले फेरि अर्को खिल्लाज भन्ने सक्ने सम्भावना यसले यो त अहिले तपाईँ केपी ओली सरकारले केपी ओलीको हातमा त यो लामो समय केपी ओलीले विद्यादेवी भण्डारीको के भनेदेखि हातमा त यो लामो समय रहँदैन, उनीहरूको उपयोगिता त सिद्धियो। वरिष्ठ अधिवक्ता राजनैतिक विश्लेषक पूर्ण बहादुर कार्की हुनुहुन्छ। देशमा एउटा संसद विघटन गरिसके पछाडि संशय आशंका या माहौल तातिरहेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी रहन्छ। यहाँलाई स्वागत छ वर्ण सर। धन्यवाद। अब अन्ततः म एक्सन होइन महा एक्सन लिन्छु भनेर सधैँभरि त्यो धम्कीपूर्ण भाषा प्रधानमन्त्री बोलिरहनु भएको थियो, अब त झ्याप्पै लेखिदिनु भयो। अब यसका पक्ष विपक्षमा विभिन्न मत अभिमतहरू प्रकट भइरहेछन्, कसरी हेर्ने यो यसको संवैधानिकताका दृष्टिकोणले हेर्दा के हो यो विषय? प्रधानमन्त्री ओलीले यो संसद विघटन गर्नको लागि गरेको दुष्प्रयास धेरैपल्ट हो। यो के भने अगाडि पनि के भने संसद विघटन गर्नको लागि के भने कोसिस गरेको थियो, तर त्यति बेला के भने सम्भव नभइसकेपछि यो टर्दै आएको थियो र यति बेला आएर चाहिँ प्रधानमन्त्री ओलीले संसद विघटन गरेको, अनि त्यसपछि राष्ट्रपतिले त्यसलाई के भने स्वीकार समेत गरेको हुनाले अहिले के भने संसद के भने विघटन भएको हो। अब यो संवैधानिक रूपमा यो के भने प्रधानमन्त्रीको यो कार्य के हो भन्ने सम्बन्धमा के हो त भने जस्तो अहिले भइरहेको जुन के नेपालको जुन संविधान छ त्यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार त्यो के संविधानमा के उल्लेख के भएको छैन। त्यो व्यवस्था नि कसरी त्यस्तरी राखिएन त, अधिकार किन दिएन त प्रधानमन्त्रीलाई संसद विघटन भन्दाखेरि 2047 सालको संविधानमा के थियो भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो, तर त्यो अधिकारको पहिलोपल्ट दुरुपयोग कसले गर्यो त भनेदेखि 2051 सालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले के गिरिजाप्रसाद कोइरालाबाट प्रयोग भयो। त्यसपछि जुन निर्वाचन भयो, निर्वाचन भइसकेपछि के हो भने सबभन्दा ठुलो दलको रूपमा नेपाली के नेकपा एमाले के बनेपछि मनमोहन अधिकारीको सरकार बनेकोमा मनमोहन अधिकारीको सरकारले पनि के भने संसद के भने विघटन गर्यो। गरेपछि त्यसको विरुद्धमा के पर्यो भनेदेखि सर्वोच्च अदालतमा मुद्दा पर्यो। मुद्दा परेपछि सर्वोच्च अदालतले के भनिदियो भने संसद विघटन गरिदिएको के बद्दर गरिदियो र संसद पुनर्स्थापना गरिदियो। त्यसैले त्यो फैसला कुन भन्छन् भन्दाखेरि त्यति बेला प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। 12 भाद्र 2052 को फैसला भनेर चर्चित फैसला छ। त्यही फैसला भयो। त्यसपछि आएर के जुन शेरबहादुर देउपा प्रधानमन्त्री भए राजा ज्ञानेन्द्रको जुन समयमा भएपछि शेरबहादुर देउपाले पनि के गरे भनेदेखि एउटा आफ्नो निस्वार्थको लागि राष्ट्रलाई जनतालाई व्यवस्था गरेर त्यो के भने संसद विघटन गर्ने सिफारिस के भनेदेखि गरिसकेपछि त्यसपछि त नेपालको राजनीति के भने भाड बैलोको स्थितिमा के भने गएको हुनाले अब यो 62-63 सालको जनआन्दोलन पछि जुन नयाँ संविधान बन्यो त्यो बन्दाखेरि चाहिँ धेरै एउटा छलफल र के भयो भने यो प्रधानमन्त्रीलाई के भनेदेखि संसद विघटन गर्ने अधिकार दियो भने त त्यसको अधिकार दुरुपयोग गरेर प्रधानमन्त्रीले संसद के भनेदेखि विघटन गरिदिने, त्यसले गर्दा देशको राजनीतिक अस्थिर हुने, अराजकतामा फस्ने, त्यसकारण प्रधानमन्त्रीलाई यो अधिकारै दिनु हुँदैन भन्ने किसिमको छलफलको आधारमा यो संविधानमा के गरियो भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नै राखिएन। तर अहिले प्रधानमन्त्रीले के गर्नुभयो त्यो अधिकार त छैन प्रधानमन्त्रीलाई। यो भइरहेको के भने अहिले वर्तमान जुन संविधान छ त्यो संविधानलाई के भनेदेखि कुल्चिएर त्यो संविधानको धज्जी उडाएर प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। संसद विघटन त राष्ट्रपतिले रोक्नु पर्थ्यो।
राष्ट्रपतिले पनि तुरुन्तका तुरुन्तै के भनेदेखि त्यसलाई संसद विघटन गर्ने अधिकार कानुनले संविधानले प्रधानमन्त्रीलाई दिएकै छैन, किटेरै दिएको छैन। के छ व्यवस्था चाहिँ के छ? प्रधानमन्त्रीले यसभन्दा पूर्व अभ्यास या कतिपयले गर्ने विश्लेषण चाहिँ त्यो किटेरै गर्नु पर्दैन। वेस्ट मिनिस्ट्रियल सिस्टम जे छ अहिले त्यो प्रधानमन्त्रीको विशेष अधिकार हो संसद विघटन गर्ने। कानुनविदहरूले यो ढङ्गले विश्लेषण गर्नुभयो। एउटा कुरा मैले तपाईँलाई भने यो के भनेदेखि अहिले प्रधान जस्तो के भनेदेखि नेपालको संविधान 2000 के भनेदेखि के भने जुन 47 थियो, 47 मा प्रधानमन्त्रीले के भनेदेखि संसद विघटन गर्ने भनेर प्रष्ट लेखेको थियो। त्यसैको दुरुपयोग भयो भनेरै छलफलकै आधारमा त्यो के राखिएको संविधानमा प्रधानमन्त्रीलाई त्यो अधिकार नदिएको। यो सबै के भनेदेखि यो संविधान सम्बन्धीमा छलफलमा रहेका जानकार राजनीति गर्ने मान्छेलाई, संविधानविद सबैलाई थाहा छ। त्यसकारण के हो त भने अहिले संसद विघटन गर्ने जुन किसिमको जुन अधिकार जुन हो त्यो त कहिलेदेखि प्रधानमन्त्रीलाई दिएको छैन। अब कुन बेला त संसद विघटन हुन्छ त भन्दाखेरि संसदले सरकार नै दिन नसक्ने अवस्थामा मात्रै संसद विघटन गर्ने के भने अधिकार छ। त्यसकारण अब अहिले त के भने संविधानमै नभएको अन्तर्राष्ट्रिय यस्तो प्राक्टिस संविधानले लेख्नु पर्यो नि। अन्तर्राष्ट्रिय प्राक्टिस यस्ता संविधान कति छन्। नेपालको संविधान नलेखेको कुरा अन्य देशको प्राक्टिस हो भनेर के भनेदेखि त्यही अनुसार गर्न मिल्छ? त्यो त मिल्दैन नि त। त्यो भएको हुनाले यो त के भनेदेखि त्यो प्रधानमन्त्रीलाई त्यो अधिकार सोझो भन्दा संविधान विपरीत काम गर्नुभयो प्रधानमन्त्रीले। एकदम संविधानमाथि कु गर्नुभयो भन्ने तर्क जे गर्नुभयो त्यही गर्नुभयो प्रधानमन्त्रीले। राष्ट्रपतिले त्यसलाई चाहिँ सदर गर्ने बेला त संविधानको यति धाराको यति उपधाराको यो बमोजिम टेकेर मैले सदर गरेँ भन्नुभएको छ। राष्ट्रपतिलाई थाहा छैन नेपालको संविधान के छ भन्ने कुरा? अब हेर्नुहोस्, सबभन्दा विडम्बना दुःख लाग्दो कुरा के नै भन्नुपर्छ, हामीले राजतन्त्र समाप्त गरेर जुन गणतन्त्र व्यवस्थामा प्रवेश गरेपछि राष्ट्रको संरक्षक र संविधानको संरक्षक त्यसलाई पालना गराउने के भनेदेखि महत्त्वपूर्ण पद भनेको राष्ट्रपति हो। ऊ राष्ट्र प्रमुख हो। र यदि के हो त भने प्रधानमन्त्रीले भयो कसैले एउटा के भनेदेखि गलत काम गर्छ, संविधानलाई को भने धज्जी उडाउँछ र संवैधानिक व्यवस्थालाई के भने असफल बनाउँछ भने त्यति बेला रोक्ने काम कसले गर्नुपर्छ भने राष्ट्रपतिले गर्नु। अरू बेला संविधान बमोजिमै भएको छ भने काम भएको छ भने राष्ट्रपतिले हस्तक्षेप गर्नु हुँदैन। तर संविधानलाई कुल्चेको छ, नाङ्गो रूपले कुल्चेको छ, चिरहरण गरेको छ भने राष्ट्रपतिले रोक्नुपर्छ पर्दैन। तर यहाँ त के देखियो भने राष्ट्रपतिले तुरुन्तै यसलाई स्वीकार गर्यो। अब यहाँ के भने एउटा भन्ने चलन छ नि, बाघ पनि कराउनु, सिगारी पनि कराउनु, बाख्रा पनि हराउनु भने जस्तो हिजोै मात्र प्रधानमन्त्रीले राष्ट्रपतिलाई के भने भेटेको भन्ने कुरा आएको छ, सार्वजनिक भएको छ। त्यो भेटेको पछि पनि त्यसपछि अन्य घटनाक्रममा नि प्रधानमन्त्रीलाई अनुचित तरिकाले राष्ट्रपतिले के भने सहयोग गरिरहेको, आफ्ना सीमाहरू के नागेर प्रधानमन्त्रीका अनुचित कामलाई संरक्षण गरिरहेको स्थिति भएको हुनाले यो संसद विघटन गर्ने जुन षड्यन्त्र छ नि, यो के भने संसद विघटन गर्ने भनेको यो भइरहेको संसदलाई मात्रै विघटन गर्ने पर्यो। यो कदम भनेको यो राष्ट्रको विरुद्धमा हो, नेपाली जनताको विरुद्धमा हो, यो के भने संविधानको विरुद्धमा हो। र यस्तो किसिमको के भनेदेखि जुन कदम छ त्यो कदमलाईमा त्यसो भए राष्ट्रपतिको कदम पनि गैर संवैधानिकै छ। राष्ट्रपतिले पनि कु गर्नुभयो, आज संविधानमाथि घात गर्नुभयो उहाँले। संरक्षकले के भने रक्षकले भक्षकको भूमिका निभाएको देखियो, संरक्षकले उल्टो के भने भूमिका निभायो। यसमा के भने केपी ओली र विद्या भण्डारीको बराबर दोष छ यो कुरामा, किन उहाँले करेक्सन गर्न सक्ने, होल्ड गर्न सक्ने या पुनर्विचार गर्न सक्ने धेरै अप्सनहरू थियो हैन। यत्रो जब उठिरहेको छ अहिले के भने प्रधानमन्त्रीले अगाडिदेखि नै संसद विघटन गर्न भनेर दुष्प्रयास त गरिरहेको थियो नि। आउँदाखेरि आम के भने लिगल कम्युनिटीहरू, कानुन र न्यायको क्षेत्रमा के भने छलफलको विषय, राजनीतिक क्षेत्रको विषय के हो भने यो त के भने अधिकार त के भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भने छलफलको विषय बनाएको थियो नि। त्यति बेला राष्ट्रपतिले त्यही त्यो अवस्थामा उहाँले के भनेदेखि केही दिन के भनेदेखि अन्य पार्टीका नेताहरूसँग कन्सल्ट गर्ने के हो भएको भनेर, के गर्ने भनेर, अनि अर्को के भने सर्वोच्च अदालतसँग पनि त आफ्नो राय माग्न सकिन्थ्यो नि हैन। तर हतार गरेर के भनेदेखि यो प्रधानमन्त्रीको सिफारिसका आधारमा संसद विघटन गरेकोबाट त के देखिन्छ भने संसद विघटन गरेर नेपाललाई अस्थिरताको दलदलमा
फसाउने जुन किसिमको षड्यन्त्र, त्यो षड्यन्त्रमा प्रधानमन्त्री र राष्ट्रपति चाहिँ त्यो षड्यन्त्रभित्र के भने दुईटै भनेको प्रवेश गरेको केपी ओली र विद्या भण्डारीको मिलेमतोमा नै नेपालको संविधानमाथि कु गर्ने काम भयो एकदमै घात भयो नेपालको संविधानमाथि। तर एउटा तर्क चाहिँ कार्यकारीले गरेको सिफारिसलाई नाइनास्ती गर्नै मिल्दैन राष्ट्रपतिले, यस्तो राम्रो होस् कि नराम्रो होस् भन्ने तर्क पनि गर्छन् नि। अब तपाईँले भन्नुहोस्, जस्तो के हुन्छ भने कानुन बनाउने अधिकार कसको हुन्छ? संसदको हुन्छ। संसदले कानुन बनाउँछ, त्यो बनेको कानुन राष्ट्रपतिले जबसम्म लाल मोहर लगाइँदैन नि, स्वीकृति गरिँदैन तबसम्म त्यो कानुन बन्दैन। अनि के हुन्छ, संविधान त के हुन्छ भने संसदले बनाएको जुन कानुन छ त्यो कानुनलाई राष्ट्रपतिले नो भन्न सक्ने अवस्था हुँदैन। तर त्यहाँ के अधिकार हुन्छ, आयो कहिलेकाहीँ के भने संसदले के भने गलत तरिकाले कानुन बनायो, त्यो राष्ट्रको विपरीत छ, जनताको विपरीत छ, संविधानको विपरीत छ भने राष्ट्रपतिले के गर्न सक्छ, यसमा पुनर्विचार, तिम्रो यो के भने आएको कानुनमा यो त्रुटि भयो, यो अध्यादेशमा, यो के अरे विधेयकमा, यसमा के भनेदेखि यो सच्याउनु भनेर पुनर्विचारको लागि के अरे संसदमा पठाउन पनि सकिन्छ। त्यसो भएको हुनाले के भने राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीले बनाएका के भने पठाएका जति पनि कुराहरूलाई कार्यकालले गरेका सबैलाई ल्याछ्याप तुरुन्त लगाइहाल्नुपर्छ भन्ने होइन, पुनर्विचारका लागि भनेर फर्काउन सक्ने कानुनी बन्दोबस्त नै छ, पठाउनु पर्थ्यो, पठाउने गर्ने स्थिति के भने रहन्थ्यो। अझ के भने त्यहाँ के भने राष्ट्रपतिलाई त्यसमा अन्यल भयो भने यो विवाद उठिरहेको विषयमा यो संविधानकै के भने व्यवस्था नभएको कुरा प्रधानमन्त्रीले के प्रयोग गरे भन्ने प्रश्न उठिरहेको बेलामा सर्वोच्च अदालतलाई सोध्न पनि सकिन्थ्यो के हो यो भनेर, अथवा उहाँले कानुनविद र संविधानविदहरूलाई राखेर उहाँले छलफल पनि गराउन सक्नुहुन्थ्यो। संसद विघटन गर्ने भनेको कुरो त सामान्य होइन नि त। संसद भनेको नेपाली जनताहरूको प्रतिनिधित्वमूलक संस्था हो, त्यसको हत्या गर्नु भनेको त नेपाली जनताको के भनेदेखि अधिकारमा हस्तक्षेप गर्नु अथवा के हत्या गर्नु हो कि होइन। त्यस्तो गम्भीर कुरामा राष्ट्रपतिले ख्याल नपुर्याउनु, सरकारले लाई कामै गर्न दिएन भन्छन् त, 2/3 मत छ, तर बाहिरीले होइन आफ्नै मान्छेले गर्न दिएन। अनि काम गर्न नसकेको अपजस चाहिँ आफूले लिनुपर्ने, अनि काम पनि गर्न नसक्ने भए हामी त ताजा जनादेशका लागि जान बाध्य हुनु पर्यो। ताजा जनादेश लिएर आउनु त, ठिक छ, केपी ओलीले गरेको काम गलत छ भने निर्वाचन मार्फत जनताले दण्डित गर्न सक्ने त लोकतान्त्रिक विधि छ भन्छ नि उनीहरूको तर्क यो छ। यो चाहिँ कस्तो कुरा भने नाच्न नजान्नेले आँगन टेढो भने जस्तो। प्रधानमन्त्रीलाई काम गर्न कसले रोकेको छ? कसले रोकेको छ? प्रधानमन्त्री के भने केही गर्न नसक्ने, अनि पार्टीको के भन्छ पार्टीको सिस्टमभित्र पनि प्रधानमन्त्री नबस्ने, अनि मलाई काम गर्न दिएन भनेर के भनेदेखि उहाँको भन्ने कुरामा त कुनै तर्क छैन। प्रमुख विपक्षी दल त तपाईँ देखिहाल्नु म किन सुतेर बसेको स्थिति थियो, अहिले भर्खर न अलिकति जाग्न थालेको छ आफ्नै पार्टीका मान्छेले। अनि आफ्नो पार्टीका मान्छेले होइन, उहाँलाई काम गर्न के हात समातेको छ त्यो छैन नि। पार्टीले त यति मात्रै भनिरहेको छ कि अब के भने पार्टीको निर्णय अनुसार के भनेदेखि सरकार चल्नु परोसम्म भनेको छ, तर हात समातेको छैन। बैठक राख्यो, आफ्नै पार्टीबाट पठाएको मान्छे नआइदिने, प्रतिपक्षको त नआउने, 45वटा निकायमा खाली रहने, आइजन सिफारिस गर्नु पर्यो भने आउँदैन आउने, अनि काम गर्न अख्तियारमा प्रमुख ल्याउन नदिने, भ्रष्टाचार तपाईँले काम गर्न के भनेदेखि सक्नु भएन। काम गर्नको लागि एउटा के भनेदेखि प्रधानमन्त्री भनेको त देशको एउटा के भनेदेखि प्रमुख व्यक्ति हो नि, उसले सबैलाई आफ्नो अरूलाई के साथमा लिएर के हिँड्नुपर्छ। अनि मैले घर व्यवहार चलाउन सकिनँ, घरका परिवारलाई चलाउन मैले सकिनँ भने घरमा आगो लाउने, अनि त्यसपछि के हो त भने मैले के काम गर्न सकिनँ, मैले भने अनुसारको निर्देशन चलेन भनेर संविधान च्यात्ने, संविधानमा आगो लगाउने, त्यो त कुरो अर्थमा त्यो तर्क छ। त्यही भएर त जनादेशका लागि जाने जनादेश होइन, त्यो जनादेशले त संविधानले बाटो दिनु पर्यो नि त। त्यसो भने त कसैले पनि आफ्नो निरङ्कुश र अनुचित कार्य सत्तालाई बचाउनको लागि जति बेला के पनि संसद विघटन गरिदियो, जे गरे पनि भयो, त्यो त होइन नि। संविधानको त के भन्दा आफ्नै मूल सिद्धान्त छ, मूल्य मान्यता छ नि त। उनीहरूको तर्क के छ भने हलो अड्काएर गोरु छुट्ने काम होइन, हलै अड्क्यो कहिलेकाहीँ त्यसो गरेपछि सोइला पनि भाँचेर गोरु अगाडि बढ्न सक्छ। होइन त्यो होइन, सोइलो भाँच्ने भनेको के हो भने जहाँ रुल अफ ल हुन्छ, कानुनको के भनेदेखि शासन हुन्छ, त्यहाँ कानुन बमोजिम गर्नुपर्छ। तपाईँले कोही मान्छेले पनि, कुनै नागरिकले, कुनै पदमा पुगेको जुन व्यक्ति छ उसले के हो त भने आफूले जबरजस्ती गरेर हुँदैन,
कानुनका प्रक्रिया संविधानको प्रक्रिया पुर्याएर के भनेदेखि अगाडि बढ्नुपर्छ। त्यसकारण तपाईँले के भने यी अहिले के भने मलाई कामै गर्न दिने, यी जम्मै के भने वाहियात कुरा हुन् जस्तो के भने लाग्छ। यो भनेको त के भने प्रधानमन्त्री ओली अहिले के भने जुन किसिमको एउटा के भने नेपाललाई जुन एउटा सङ्कटमा आफ्नो निस्वार्थ पुरा गर्नको लागि विदेशी शक्तिहरूको स्वार्थ पुरा गरिदिनको लागि काम गर्न नदिएर होइन यो हुँदैन। किन गर्नुभयो त? अब 2/3 नजिकको भन्नुहुन्थ्यो उहाँहरू, यस्तो उस्तो सारा चिजहरू यो अहिले हेर्नुहोस् कसको डिजाइनमा भयो? यो अन्तर्राष्ट्रिय खेल हो। अब तपाईँलाई भन्छु यो कुरो के हो भने यो अहिले जुन के भने संसद विघटन गर्न के भन्दै गर्नु हुँदैन। यसले राष्ट्रलाई सङ्कटमा फसाउँछ, देशमा अस्थिरता सिर्जना हुन्छ, अव्यवस्था सिर्जना हुन्छ भन्ने कुरा प्रधानमन्त्री ओलीलाई पनि थाहा छ। यो राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि थाहा छ। यो के हो त भने यो चाहिँ विदेशीहरूको दबाव र प्रभावमा गरिएको यो भनेदेखि नेपाल विरुद्धको एउटा के निर्णय हो। कसरी भन्नुहुन्छ भने जस्तो के भने अमेरिकनहरूको के चाहना थियो भने संसदबाट एमसिसी पास गराएर नेपाललाई एउटा के सामरिक अखाडा बनाउने भन्ने उनीहरूको रणनीति थियो। तर यो संसदबाट त पास हुन सकेन। पास हुन सक्ने स्थिति पनि भएन। त्यसकारण के हो त भने अमेरिकन लगायतका पश्चिमी शक्तिहरू यो संसद नसिध्याइकन नेपालमा अस्थिरता सिर्जना गर्न सकिँदैन, नेपाललाई सामरिक अखाडा बनाउन सकिँदैन भन्ने किसिमको थियो। अब आयो दोस्रो के भारतको कुरा के भारतीय के भने शासकहरूको कुरा के थियो भने यो संविधान जारी गर्ने बेलामा भारतले के भन्दाखेरि गर्नु हुँदैन रोक्न खोजेको होइन। त्यो नेपालले नमान्दाखेरि के हो नाकाबन्दी लगाएको होइन, लगाएको थियो नि त। त्यसैले भारतीयहरू पनि के थियो भने नेपाललाई जो आफ्नो पकडबाट जुन बाहिर के जाँदैछ यसलाई काबुमा लिनु नेपालको फेरि यो संवैधानिक व्यवस्था राजनीतिक अवस्था त्यसलाई के अस्त व्यस्त बनाइदिनुपर्छ। अनि त्यसपछि आफूले के भनेदेखि आफ्नो प्रभाव र आफ्नो लगामलाई फेरि के भने कसिलो बनाउनुपर्छ भन्नेमा भारतीयहरू पनि थिए। जति बेला के भने अमेरिका लगायतका पश्चिमा शक्ति र भारतको बिचमा के भने केही मत भिन्नता थियो, उनीहरू अलिकति दूरी थियो मा रहेको थियो। त्यो भएकोमा के भने यो अहिले निर्णय हुन सकेको थिएन। तर के हो भने जब भारत चाहिँ के भने भारतमा के भनेदेखि अमेरिकन रक्षा मन्त्री विदेश मन्त्री भारतमा आएर जो बेका सम्झौता भयो नि, बेका सम्झौता साथ भारत के हो अमेरिकी पश्चिमी के भने खेमा यो के भनेदेखि सैनिक गठबन्धनमा ऊ खुलेर गइसकेपछि अब अहिले यो जुन के संसद विघटन गर्ने नेपालमा भाँड भैलो के मचाउने अव्यवस्था सिर्जना गर्ने भनेको यो गेम प्लान बनेको अमेरिका लगायतको पश्चिमी शक्तिको हो। त्यो भनेको के भने एमसिसी को भर्याङ चढेर आउन नसकेपछि अनि त्यही के भने अमेरिकन लगायतका पश्चिमी राष्ट्रहरूको जो गेम प्लान थियो त्यो गेम प्लान चाहिँ भारतले अहिले के भने कार्यान्वयन गर्नलाई उसलाई जिम्मेवारी दिएको। त्यो जिम्मेवारी कहाँबाट सुरुवात भयो तपाईँ भन्नुहुन्छ? यो ओली के भने संसद विघटन गर्नको लागि धेरै हतारियो कहिलेदेखि हो? जब अमेरिकन के भने गेम प्लान बोकेर भारतीय के भने खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार रका प्रमुख सामन्त कुमार गोयल आइसकेपछि एउटा अस्वाभाविक रूपमा रातको 12 बजेसम्म प्रधानमन्त्रीसँग लामो छलफल गरेपछि त्यति बेला सुनिन्छ के भने यहाँ विज्ञहरू बताउँछन् त्यति बेला नै यो के भने संसद के भनेदेखि विघटन गराउने, नेपालमा के भने यो संविधानलाई पनि कोल्याप्स गरिदिने, यो व्यवस्थालाई पनि कोल्याप्स गर्ने, नेपालमा के भने एउटा अराजकता के भनेदेखि मचाइदिने भन्ने जुन के भने गेम प्लान के भने त्यही रात सामन्त गोयल यहाँ आएका थिए। राति 12 बजे बालुवाटारमा यो रोड म्याप बन्यो। यो त लिएर आएका थियो त्यो रोड म्याप अनुसार हिँड्नको लागि त्यो रोड म्याप के भनेदेखि ओलीलाई के दिएको त्यो रोड म्याप अनुसार के भने हिँड्नको लागि के भनेदेखि ओलीलाई के बाध्य के गरिएको। भारत अमेरिकाको समेत डिजाइनमा निर्देशनमा या दबावमा प्रभावमा परेर केपीले संसद विघटन। अब पहिला के थियो भने जस्तो राष्ट्रपतिले केही समयसम्म ओलीको योभन्दा अगाडि पनि ओलीले संसद विघटन गर्न खोजेको थियो यो के भनेदेखि इन्डो वेस्ट गेम प्लान अन्तर्गत। त्यति बेला विद्याले के भने रोक्दै गरेको स्थिति थियो। अब मलाई के लाग्छ यो अहिले के भने राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले निर्णय गरेको देख्दाखेरि के लाग्छ भने अब राष्ट्रपति विद्यादेवी भण्डारी पनि विदेशीहरूको के भनेदेखि घेराबन्दीमा परेको भन्ने कुरा यसले के भने पुष्टि गर्छ। अबको सम्भावित राजनीतिक परिदृश्य कसरी अगाडि बढ्ला त? सडकमा आन्दोलन सुरु भइसकेको छ, नेकपाकै मान्छेहरू अगाडि बढ्यो। अब पार्टीले सम्भावित के गर्ला? मध्यावधि निर्वाचन घोषणा गर्नुभएको छ वैशाख 17 र 27 गते। त्यो सम्भव छ कि छैन? सुरक्षा परिषदको बैठक तपाईँ हामी कुराकानी गर्दै बसिरहेछ, सङ्कटकाल लगाउने हो कि? धेरै खालका प्रश्नहरू एकैचोटि खडा भए
कसरी अगाडि बढ्ला अब हेर्नुहोस् यो अहिलेको जुन हेर्दाखेरि राजनीतिमा त हेर्नु सबै चिज के भने एउटा यसैबाट यो हुन्छ भनेर त भन्न कहिलेकाहीँ राजनीतिमा उतार चढाव आउँछ। तर अहिलेसम्मको घटनाक्रम हुँदाखेरि सम्भावित असर कसरी बढ्ने सम्भावना छ भने जस्तो अहिले प्रधानमन्त्रीले संसद विघटन गरेको, राष्ट्रपतिले त्यसलाई छाप लगाइदिएको जुन अवस्था छ त्यसलाई अब के भने बद्दर गर्न सक्ने अवस्था कहाँ अधिकार कसलाई छ भने सर्वोच्च अदालत छ। सर्वोच्च अदालतले खुट्टा कमाएन, संविधानको सही व्याख्या गर्यो र सर्वोच्च अदालतका न्यायाधीशहरूले राष्ट्रप्रतिको गरेको कसम, शपथ, संविधानप्रति गरेको शपथ, व्यवस्थाप्रति गरेको शपथ, जनताप्रति गरेको शपथमा उनीहरू विचलित भएन भने सर्वोच्च अदालतले यो सङ्कटबाट एउटा के अरे विदेशी षड्यन्त्र स्वदेशी षड्यन्त्रबाट सर्वोच्च यो विषय अदालतमा गर्न सक्छ। अब यहाँ त अब दुईटा नजिरहरू छन् हाम्रो पूर्व नजिरहरू होइन त, एउटा मनमोहनको पालाको एउटा गिरिजाको होइन, त्यो होइन, त्यो त त्यसले काम गर्दैन नयाँ स्थापित गर्नु पर्यो। हो, त्यति बेलाको नजिर भनेको त प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकारै दिएको थियो, अधिकार दिएको बेलाको नजिर अहिले काम लाग्दैन थियो। अब अहिले त के दिएकै छैन। यसमा त तपाईँले भन्नुहोस् कानुन र संविधानको बिचको सामान्य कख जान्ने मान्छेले पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भनेर यो के भनेदेखि संविधान पढ्दा निष्कर्ष निकाल्छ। भएको हुनाले मैले यति भने सर्वोच्च अदालतको के न्यायाधीश अब यहाँ त के दबाब तपाईँले विदेशी शक्तिहरू यसरी राष्ट्रपतिको लाई के भने घेराबन्दी गर्ने, प्रधानमन्त्रीको के भनेदेखिलाई के भनेदेखि यो काम गर्नको लागि बाध्य पार्ने स्थिति छ भने त भोलि गएर अदालतलाई पनि त घेराबन्दी हुने सम्भावना हुन्छ नि। तर यदि के नि न्यायाधीशहरूले राष्ट्रप्रति, राष्ट्रलाई सम्झेर, संविधानलाई सम्झेर, जनतालाई सम्झेर हामी के भनेदेखि संविधानको सही व्याख्या आशा गर्ने तर भर पर्ने अवस्था अदालतबाट पनि छैन। तर अहिलेसम्म भर परे नभनौँ, अहिलेसम्म के हो स्थितिमा सर्वोच्च अदालतबाट चाहिँ यो प्रधानमन्त्रीको, राष्ट्रपतिको असंवैधानिक अराजनीतिक जुन संसद विघटन गर्ने कार्य छ त्यो बदर हुन्छ भन्ने किसिमको लाग्छ। केही सङ्केतहरू देखिया छ नि, यहीँनिर म जोड्छु, केही सङ्केतहरू देख्यो नि। उहाँले प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भयो संवैधानिक परिषदबाट, त्यो आफैमा विवादित भइरहेको थियो। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश त्यहाँ सम्मिलित हुनुभयो। सम्मिलित मात्र हुनु भएन कि निर्णय गरेको रहेछ, आजसम्म लुकाइयो त्यो निर्णय त्यति नै खेर तत्समयमै गरिएको रहेछ। 45वटा निकायमा सिफारिस गरेर नियुक्ति गरियो अख्तियारदेखि। अब यसमा त प्रधान न्यायाधीश इन्गेज हुनुहुन्छ भनेपछि उहाँले ग्रिन सिग्नल दिएको भन्ने त बुझ्न मिल्यो। तपाईँले उठाउनु भएको शङ्का एकदम सही कुरा हो। जस्तो तपाईँले भन्नुहोस् जुन पहिलो दिन संवैधानिक परिषदको बैठक बस्यो नि, त्यो बैठक बस्दाखेरि त्यो नयाँ अध्यादेश अनुसार कोरम पुग्नको लागि 3 जना चाहिन्थ्यो। 3 जना त भयो। अनि त्यति बेला चाहिँ के भने प्रधान न्यायाधीशले चाहिँ यो विवादित विषय भएको हुनाले यो विषयमा सर्वोच्च नि मुद्दा परिरहेको हुनाले म यसमा उपस्थिति जनाउँदिनँ भनेको थियो। अब उपस्थित नजाउने बित्ता 3 जना कोरम 2 जना मात्रै भए। को भए त प्रधानमन्त्री र राष्ट्रिय सभाका के भने अध्यक्ष गणेश तिमिल सिन्हा मात्रै भए। अब त्यो कोरमै नपुगेले निर्णय त गर्न सक्दैन। अब त्यति बेला निर्णय भएको थिएन भनेर हामीले कहाँबाट भन्नु पर्यो भने यदि त्यति बेलै निर्णय भएको थियो पहिलो बैठकमै भने दोस्रो बैठक किन बोलाउनु पर्यो? यसले त के देखाउँछ भने प्रधानमन्त्रीलाई, प्रधान न्यायाधीशलाई पनि घेराबन्दी पारेर अथवा कुन किसिमको प्रभावमा पारेर सिग्नेचर गराएको हुनु पर्यो। होइन भने त त्यो के भने 2 जनाले गरेको निर्णय त मान्य हुन्छ? कोरमै नपुगे बैठकले मान्य हुन्छ? पहिलो दिनै निर्णय भयो। कसरी भयो? तपाईँ कस्तो कुराहरू हुन्छ? पहिलो दिनको निर्णय भएको भए किन दोस्रो मिटिङ निर्णय राखेको? पहिलो निर्णय बस्न सकेको छैन। हेर तपाईँ कस्तो कुरा, पहिलो दिन निर्णय भएको भए त दोस्रो बैठक त राख्नै पर्दैन थियो नि संवैधानिक परिषदको। निर्णय नभएको त्यति बेला यहाँ के सम्भावना षड्यन्त्र जस्तो देखिन्छ भने कि पहिलो बैठकमा निर्णय भएन, तर दोस्रो बैठकमा नि निर्णय गर्न नसकेपछि अघिल्लो जुन बैठक छ नि त्यो निर्णय भएको भनेर पछि के भने माइन्डेट गरेको हुनसक्छ। त्यसमा साइन गराउन लगायो जबरजस्ती प्रधान न्यायाधीशलाई के भने सही गराएको गर्ने लागेको गर्ने हुनसक्छ। अब मान्नुहोस् प्रधान न्यायाधीश चुक्नुभयो भने के हुन्छ त? के त्यो सर्वोच्च अदालतले निर्णय गर्न प्रधान न्यायाधीशले मात्रै निर्णय गर्ने हो? त्यहाँ त 5 जना के न्यायाधीश हुन्छन्। प्रधान न्यायाधीश के भनेदेखि 1 जना हो। त्यसकारण के भने 1 जना प्रधान न्यायाधीश भनेको प्रधान न्यायाधीशलाई मात्र प्रभावमा परेर प्रधान न्यायाधीशको मात्र चाहनाले पनि संसद हुँदैन। अब त्यसै भनेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशहरू भनेको सानो मान्छे होइन नि, जसलाई के भने राष्ट्रले, राज्यले उसलाई संविधान कानुनको संरक्षण गर्ने, व्याख्या गर्ने जिम्मेवारी के भनेदेखि दिएको छ। त्यसकारण प्रधान न्यायमन्त्री के भने प्रधान न्यायाधीश चुके भने पनि त्यहाँबाट सर्वोच्च अदालतमा अरू न्यायाधीशहरूले सबैले के भने जिउ छोड्छन् भन्ने जस्तो मलाई लाग्दैन। अब यहाँनिर एउटा आशंका गर्ने ठाउँ अख्तियारमा
प्रेमकुमार राई प्रमुखमा आउनु भएको छ, आयुक्तमा आउनु भएको छ जयबहादुर छन्, उहाँको नाम सिधै जोडिन्छ शेरबहादुर देउवासँग। आइजी बनाउनु भन्ने भगीरथ प्रयत्न गर्नुभयो। अब कतिपयले आशंका गर्छन्, आरोप लगाउँछन् बैनावाले त्यतिखेरै लिनु भएको थियो, त्यो अहिले फर्छुट गर्नुभयो भन्ने खालका आरोप पनि सामाजिक रूपमा सार्वजनिक रूपमा लागेका छन्। कहीँ न कहीँ देउबाको समेत संलग्नता यो विषयमा छ केपी ओलीसँगको मिलेमतो भन्ने शङ्का गर्ने कि नगर्ने हामीले? अब यहाँ यसो यहाँ त देखियो यो जुन पहिलो जुन के भने अहिले जुन बैठकको कुरा छ नि, अब कि प्रधान न्यायाधीशले जिउ छोडेको हुनु पर्यो, 3 जना कोरम पुर्याइदिन, कि देउपाले पुर्याएको हुनु परेन? एउटा कुरा के आइरहेको सुनिएको थियो भने जुन तपाईँले चन्दलाई अख्तियारमा के भनेदेखि जुन आयुक्त के भने बनाउने कुरामा शेरबहादुर देउपाले के भनेदेखि ओलीसँग के भने समझदारी के भने गरेको हो। तर के भने पछि नेपाली काङ्ग्रेसभित्र आन्तरिक के भने ठुलो दबाब परेपछि प्रधानमन्त्री त्यसमा के भने सहभागी नभएको भन्ने कुरा के भने आएको थियो। देउबा सहभागी देउबा सहभागी नभएको भन्ने कुरा आएको थियो। भएको हुनाले अब यो भित्र षड्यन्त्र पनि हुन्छ। सहभागी भएन भने उनले पठाएका मान्छेको नाम त आइसक्यो, परिणाममा हेर्दाखेरि जयबहादुर छन्। अब यो त के भने को यो षड्यन्त्रमा के भने संलग्न छन्, त्यो त के भने भोलि देखिँदै जान्छ। अब एकछिन मानिलिउँ अहिले के भने 2 जनाले गणेश के प्रधानमन्त्री र गणेश के भनेदेखि तिमिल सिन्हा राष्ट्रिय सभा अध्यक्षले 2 जना निर्णय गरे पठाए। अब त्यसको त के भने संसदीय सुनवाई हुनुपर्छ। संसदीय सुनवाई नभइकन त राष्ट्रपतिले उसलाई के भनेदेखि शपथ पनि खुवाउन मिल्दैन भनेदेखि अब यो त संसदीय सुनवाई हुन सकेन भने के गर्ने? संसदीय सुनवाई त यसै नहुने भइसक्यो, संसद विघटन गरिसक्नुभयो। अब त्यो अनि तिनीहरूले कसरी के भने काम गर्न पाउँछन्? जसरी लोकमान सिंह कार्कीले गरेका थिए त्यसै गरी उनलाई उनको पनि संसदीय समितिबाट त पारित भएको होइन नि। खिलराज रेग्मी मन्त्री यो भनेको के हो? डाइरेक्ट राष्ट्रपतिले नियुक्ति गर्ने सिस्टम यसले देखिन्छ भने एकातिर संसद विघटन, एकातिर के भनेदेखि संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने, अर्कोतिर संसद विघटन गर्ने भने त स्वच्छचारी निरङ्कुश भयो नि, संविधानको धज्जी उडिएन। त्यो भएको हुनाले यो त अहिले के भने जुन तिनै पदाधिकारी गएर यदि के भने अख्तियारमा गएर काम गरे भने पनि भोलि गएर त तिनीहरूले गरेको काम त के भने गैर कानुनी हुन्छ, बद्दर हुन्छ। तिनीहरूले कसरी काम गर्न पाउँछ? तिनीहरूले काम गर्न सक्ने अवस्था छैन होइन। कानुनी रूपमा त कसरी काम गर्न मिल्छ त? अब कोर्ट चाहिँ बल चाहिँ सर्वोच्चको कोर्टमा गयो, खल्तीमा गयो। अब एउटा जे निर्णय आउला, अब मानौँ यसलाई सदर गरिदियो फेरि सर्वोच्चले पनि भने आन्दोलनबाट ढाल्ने अथवा आन्दोलनले के गर्न सक्ने अवस्था हुन्छ कि अब निर्वाचनमै जानुको विकल्प रहेन? त्यस्तो हुँदाखेरि राजनीतिक परिदृश्य के होला? आफ्नो अब सुन्नुहोस्, अब एउटा के भने सर्वोच्च अदालतमा भएन भने त्यसपछि के भनेदेखि सडकबाट चर्को के भनेदेखि प्रधानमन्त्री ओलीको राष्ट्रपतिको विरोध हुनेछ र त्यसले के भने नेपाल त आन्तरिक द्वन्द्वमा नराम्रोसँग फस्नेछ। त्यति बेला के भनेदेखि विदेशी शक्तिको चलखेल बेसरी के भनेदेखि बढेर जाने के भनेदेखि सम्भावना छ। अब जहाँसम्म तपाईँले के भनेदेखि चुनावको कुरा गर्नु, प्रधानमन्त्री ओलीले चुनाव गर्नको लागि संसद विघटन गरेको हो र चुनावको मिति तोक्नु भएको छ, यो सम्भव छैन। त्यो इम्पोसिबल कसरी छ? त्यो के भने मिति तोकेको त संसद विघटन 2 वर्ष बाँकी नै छ, भइरहेको संसदलाई विघटन गर्ने। अनि प्रधानमन्त्री ओलीले अहिले चुनावमा जानु भने के उहाँको हातमा कति आउँछ? सबै के भनेदेखि उहाँको के भनेदेखि बदनाम भएको स्थिति छ। चुनावमा त उहाँको जानै होइन। यसलाई त के गर्ने भने कोभिड-19 भन्ने के को भन्ने त्यसलाई के भने लम्ब्याउँदै गएर के भने संविधानलाई कोल्याप्स गर्ने, व्यवस्थालाई कोल्याप्स गरिदिने अनि निरङ्कुश संविधान कानुन बिना के भने आफू के भने शासन गर्ने चलाइराख्ने दृश्यता हो। तर मलाई के छ अहिले प्रधानमन्त्री ओलीलाई त दिएको होला आश्वासन, के दिएको होला भने कि अब तिम्रो निरन्तर के भने संविधान समर्थन गरिहाल्छौ, विदेशी शक्तिले क्या गरिहाल्छौ, यो संविधानलाई पनि धोती लगाइदिएर जहिले जतिसम्म पनि शासन चलाए हुन्छ, तिम्रो विरोधीलाई ठिक गर्न तिमीले सक्छौ भनेको होला होइन। तर अहिले के मलाई लागिरहेको छ भने जुन आज प्रधानमन्त्रीले जुन संसद विघटन गरेपछि राष्ट्रपतिले संसद विघटन गरेको प्रधानमन्त्रीको अनुचित कदमलाई समर्थन के नै गरिदिइसकेपछि अब दुवैजनाको उपयोगिता विदेशी शक्तिको लागि सकिएको छ। अब तपाईँ हेर्दै जानुहोस् कि अब यहाँ के भने यहाँ हुँदै गएर के यस्ता अनहोनी घटनाहरू घट्छन् जहाँ गएर विदेशी शक्तिहरू के भने यो व्यवस्थालाई कोल्याप्स गर्ने, यो संविधानलाई कोल्याप्स गर्ने र यो चाहिँ के हो त भने शक्ति अब के भनेदेखि सेनाको हातमा पुर्याउने, सेनाको हातमा पुर्याएर पनि नेपाल के भन्नु त भने त्यो सेनाको हातमा पुर्याएर सेनालाई आफ्नो अनुकूलको बराबर हिँडाउने एउटा के भने गेम प्लान षड्यन्त्र हुन सक्ने के भनेदेखि
पर्याप्त के भनेदेखि अब विदेशी शक्तिकोले सेनातर्फ सत्ता केन्द्रित गर्छ। दिन सक्ने अवस्था पनि तपाईँ देखा पर्यो। देखिहाल्नु जस्तो सेनामा केन्द्रित गरेको छ विदेशी शक्तिले भन्ने कुरा त कहाँबाट तपाईँ देख्नुहुन्छ भने यो सबै यो बिचको के भनेदेखि अन्तर्कालीन कुरा हो। अन्तिममा यसको लक्ष्य डेस्टिनेसन भनेको के भने सेनामा पुर्याउने। त्यो पुर्याउनको गर्ने लागि तपाईँ देख्नुहोस् हो भारतको के भनेदेखि खुफिया एजेन्सीको प्रमुख आएको, त्यसपछि के भनेदेखि भारतीय सेना प्रमुख आएको, विदेश सचिव आएको, ती सबैले टार्गेट कहाँ बनाएको छ? सेना बनाएको छ। हो त्यही के हो त भने नेपाललाई के भनेदेखि भारत र के भने अमेरिकनहरूले नेपाललाई के भने सेनालाई प्रयोग गरेर के भनेदेखि नेपालमा एउटा अखाडा बनाउने भए, त्यो चाहिँ हाम्रो लागि के भने सुरक्षामा थुप्रो थ्रेट हुने भयो भनेर चिनिया रक्षा मन्त्रीले नै कहाँ टार्गेट गरे त? सेनामै गयो नि त। मान्छेले अब सेना कहीँ न कतै एउटा राज संस्थाको पनि अब पुनर्स्थापना हुने कुनै भूमिकामा आउने मलाई लाग्छ थरीको विश्लेषण त्यो पनि छ क्या। त्यो मलाई ओलीले नै ल्याउँछन् राजा भन्न थाले क्या कतिपय मान्छे। त्यो यस्तो मलाई के लाग्छ भने अहिले के भने राजाको इस्यु जुन बाहिर निकालेको छ त्यो भनेको यहाँ द्वन्द्व सिर्जना गर्नको लागि मात्रै हो, यहाँ के भने उत्पात मचाउनको लागि हो। हिजो राजा फ्याँक्ने को त? अमेरिकन र के भनेदेखि भारतीयहरू होइन। अब उनीहरू फेरि किन राजाले ल्याउँछन्? यो त खालि के हो त भने राजाको नाममा के भनेदेखि यहाँ द्वन्द्व सिर्जना गर्ने मात्रै उनीहरूको के भनेदेखि उद्देश्य हो। त्यस कारण राजा ल्याउन। तर यहाँ अब तपाईँले अहिले सडकमा त हेर्नु नागरिक सरकार भन्ने कुरा आएको छैन। अब यहाँ त मलाई के सम्भावना छ भने अहिले यदि के भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले चाहिँ एउटा के भने यस्तो षड्यन्त्रपूर्ण कामलाई साथ दिनको लागि त्यो के भनेदेखि त्यो संवैधानिक परिषदको मिटिङमा उपस्थिति जनाइदिएको हो भने एउटा के पनि हामीले शङ्का गर्नुपर्छ भने उनलाई के भने प्रधान न्यायाधीशलाई दोस्रो खिल्लाज बनाउने चलखेल पो छ कि भन्ने पनि शङ्का गरेका छन्। चोलेन्द्र शमशेरले फेरि अर्को खिल्लाज भन्ने सक्ने सम्भावना यसले यो त अहिले तपाईँ केपी ओली सरकारले यो लामो समय केपी ओलीले विद्यादेवी भण्डारीको के भनेदेखि हातमा त यो लामो समय रहँदैन। उनीहरूको उपयोगिता त सिद्धियो। अब त उनीहरूलाई के भने कि त्योभन्दा पनि अब अर्को के भनेदेखि उनीहरूको गेम प्लानलाई पुरा गरिदिने अर्को के पात्र खोज्नु परेन। त्यसकारण यो डरमर्दो स्थिति नेपाल पसेको छ। अब तपाईँ मान्नुहोस् इन्डो अमेरिकन भारतीय र अमेरिकनहरू यसरी के भने नेपालमा जुन के जबरजस्त रूपमा संविधानलाई के भनेदेखि च्यातेर धज्जी उडाएर जसरी के भने असंवैधानिक रूपमा नेपालमा आफ्नो के भने सामरिक अखाडा बनाउन आए। अब त्यसको त के त्यसले के भने चिनको पनि सुरक्षामा थ्रेट गर्छ। चिन पनि आउँदाखेरि त सबभन्दा डरमर्दो स्थिति त यहाँ के भयो भने नेपाल त शक्ति राष्ट्रहरूको एउटा द्वन्द्वको भूमि भन्ने हो। त्यो द्वन्द्वको भूमिमा छिर्यो। त्यो अवस्थामा के भनेदेखि शक्ति राष्ट्रहरू नेपाल जस्तो के भने सानो भूगोल भएको, सानो अर्थतन्त्र भएको, सानो जनसङ्ख्या भएको र विविध समस्याबाट ग्रसित भएको देशमा पऱ्यो भने त नेपाल त भोलि गएर त अफगानिस्तान भन्छ, इराक भन्छ, सिरिया भन्छ। त्यो हामीले कसरी गर्ने हुन्छ? त्यसकारण अहिले हाम्रो त के हो भने प्रधानमन्त्री ओलीको र राष्ट्रपतिको यो के भनेदेखि एउटा गलत कदमले अथवा अदूरदर्शी कदमले राष्ट्र र के भनेदेखि जनताप्रति व्यवस्था गरेको कदमले त नेपाल त के भनेदेखि अभूतपूर्व सङ्कटमा फस्ने सम्भावना बढेको छ। अब संविधान जारी भइसके पछाडि बनेको सरकार, स्थिर सरकार, एउटै पार्टीलाई झन्डै 2/3 नजिक मत दिएर आएको सरकार पनि यो भुमरीमा फस्छ भने सधैँभरि अस्थिरताको एउटा भुमरीमा रहने, यो कहिले नबन्ने देश भन्ने जे मान्छेहरूको थियो नि फेरि त्यही ठाउँमा पुरै छाडे होइन। खोइ त मजबुत सरकार, संविधान, एउटै पार्टीलाई के अर्थ रह्यो? अब के भन्ने जनताको गएर जनताले त तपाईलाई हिजो काङ्ग्रेसलाई के भनेदेखि बहुमतमा दिए, काङ्ग्रेसले देश चलाएन। त्यसपछि के भने अहिले कम्युनिस्टले चलाउँछ भनेर कम्युनिस्टलाई के भने दियो। अब 2/3 लगभग के भने छ। त्यति हुँदा पनि नचलाउनुको अर्थ त के भने शासकहरू के हो भने अयोग्य भए, शासकहरू राष्ट्रप्रति असंवेदनशील भए, शासकहरू के भनेदेखि जनताप्रति असंवेदनशील भएनन्। त्यसकारण यो भनेको के हो भने देशको लागि एउटा दुर्भाग्यपूर्ण कुरा हो। हुन्छ, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।